ओके हेलो एन्ड नमस्ते सबजनालाई स्वागत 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 छ है सबजनालाई स्वागत छ आज पनि म एज युजुअल अब इङ्ग्लिस पनि सिक्नु पर्यो होइन एज युजुअल छुट्टीको दिन बाहिर निस्किनला होइन अब तपाईँहरूलाई भन् लगाइरह होला कति छुट्टीको दिन मात्र भन्छ भन्ने लगाइरह होला होइन अब के गर्नु छुट्टीको दिन भन्दा अरू दिन त टाइमै हुन्न होइन अब छुट्टीको दिन बाहेक अरू दिन टाइमै हुन्न होइन मैले चाहिँ हाम्रो एलिस राय दाजु प्र्याङ्कर कमेडियन के भन्नुहुन्छ होइन उहाँको फुल इन्टरभ्यू हेरेँ होइन मान्छे जस्तो पुरा रमाइलो भए पनि एकदम टुटेको रहेछ क्या मैले कहीँ कतै सुनेको थिएँ बुझेको थिएँ होइन जो मान्छे भित्रदेखि टुटेको हुन्छ नि त्यो चाहिँ बाहिर उसले चाहिँ बाहिर जहिले पनि खुसी हाँसो अरूलाई हँसाउनै चाहन्छ अरू हाँसेको देख्न चाहन्छ भनेको उहाँ चाहिँ एउटा उदाहरण पाएँ मैले होइन उहाँ यति टुट्नु भयो कि भित्रदेखि होइन तैपनि है सारा नेपाली सारा संसारलाई हँसाउने प्रयत्नमा हुनुहुन्छ क्या बिग सल्युट बिग रेस्पेक्ट टु हिम एकदम रेस्पेक्ट जागेर आयो कि मलाई आज उहाँको इन्टरभ्यू हेर्दै जाँदा होइन कतिपय ठाउँमा त मेरो पनि हाँसु आयो होइन किनकि कुनै वर्डले कुनै कुराले मलाई पनि एकदम भावुक बनायो किनभने कुनै बेला म पनि त्यही सिचुएसनबाट गुज्रेको जस्तो फिल भयो गुज्रे थिएँ होइन उहाँको त्यो 10 महिनाको पिरियड मेरो पनि मेरो लागि पनि त्यत्तिकै कष्टकर बनेको हुनाले मलाई त एकदम के भन्ने होइन अब त्यो सोच्दाखेरि नै जसरी उहाँ होइन हुन्छ नि एउटा साँझको बेला दिनभरि फ्रेस भए पनि साँझको बेला जस्तो बाहिर निस्किँ भन्ने हुन्छ होइन किनभने रुममा पनि धेरै बसिरहँदा नि झ्याउ लाग्छ क्या त्यही भएर म छुट्टीको दिन चाहिँ साँझतिर यसरी निस्किन्छु बाहिरतिर होइन यता भाइले यता मार्केट छ अगाडि यहाँ जान्छु होइन त्यसपछि अघिल्लो भ्लगमा पनि म 3-4 मार्केट जा हिँडेको थिएँ आज पनि म हिँड्छु होइन मलाई चाहिँ अब केही विक भइसक्यो केही सामान लिनु छ त्यो सामान छ कि नै हेर्न चाहन्छु त्यही त होइन मान्छेको के भोग्नुपर्छ कस्तो हुनुपर्छ भन्ने कुरा कसैलाई थाहा छैन त्यही भएर पास्टलाई भन्दा पनि पास्टले अब बिर्सेर होइन प्रेजेन्टमै रमाउँदा एकदम ओके लाग्छ बेस्ट हुन्छ होइन अब मान्छेहरू पास्टकै कुराले कति कुराले एफेक्ट गरेर सुसाइड गरिरहेको हुन्छ त्यो त सुसाइड गरे त सक्यो होइन सुसाइड गरेपछि त मरेपछि सक्यो नि दुनियाँ नै सकिसक्यो क्या त्यही भएर बाँच्नु चाहिँ पर्छ क्या तर पो यो दुनियाँ छ होइन यो आफू नभएपछि यो दुनियाँको केही काम होइन त टक्कसँग अब बाँच्नु चाहिँ पर्छ पास सम्झेर गाह्रो हुन्छ गाह्रो त एकदमै गाह्रो छ पास भुल्नलाई यो बोल्न जति सजिलो छ त्यो पास बिर्सिनु उति गाह्रो छ होइन अब जे जस्तो भए पनि तर एक दिन त भुल्नै पर्ने हुन्छ अब होइन टाइम लिनुहोस् मजाले रिल्याक्स गर्नु तर यो सुसाइड गर्नेतर्फ चाहिँ नलाग्नुहोस् सुसाइड गर्यो त सक्यो जीवन सक्यो सबै अन्त्य भयो होइन आमा बाले देखेका सपनादेखि लिएर तपाईँको सपना सब सक्यो के त्यो हो होइन सपना ठुलो कुरो चाहिँ बाँच्नुपर्छ बाँच्नु परेपछि समय हो यो समय पनि बितेर जान्छ क्या होइन कुनै धेरै दुःख छ भनेपछि पनि सम्झिनु कि यो समय पनि बितेर जानेछ अनि धेरै खुसी हुँदा पनि भन्नु कि यो समय बितेर जानेछ त्यही भएर खुसीमा पनि एकदम एक्साइटेड नहुनु होइन दुःख पऱ्यो भनेर पनि एकदम दुःखी नहुनु आफ्नो जीवन आफ्नो तरिकाले चल्दै जान्छ क्या टक्कसँग होइन त्यही हो अरू त के छ र मरिलानु गाह्रो छ एकदम भुल्नलाई गाह्रो छ तर असम्भव पनि त छैन होइन अब ऊ चाहिँ अरू चाहिँ ऊ चाहिँ अब हजुर बिना नै एकदम खुसी छ होइन अब खुसी मनाइरहेछ भनेपछि हजुर चाहिँ किन दुःखी हुने होइन क्वेसनमा चाहिँ छ अब यस्तो टाइममा चाहिँ त्यो ब्रेकअप भएको छ अब छोडेर गयो आफ्नो मिल्ने साथीले होइन भनेपछि चाहिँ आफ्नो फ्यामिलीलाई टाइम दिनु साथीभाइलाई टाइम दिनु होइन सबभन्दा साथीभाइ अनि फ्यामिली हो क्या दुःख परेको उनीहरूलाई साथ दिने भुल्नेलाई भुलिदिने हो क्या उसको यादमा तडपिने चाहिँ होइन तडपिनुहोस् मजाले तडपिनुहोस् एक दुई तडपिनुहोस् दुई दिन तडपिनुहोस् 3 दिन तडपिनुहोस् तर 4 दिनको दिनबाट यो ओठोट राख्नुहोस् कि बस पुग्यो अब योभन्दा धेरै म सक्दैन योभन्दा धेरै तडपिने उसको लागि ऊ त्यतिसम्म इम्पोर्टेन्ट पनि छैन भनेर सम्झेर आफूले चाहिँ यति स्ट्रङ बनाउनुहोस् क्या होइन त्यस्तो चाहिँ हुनुपर्छ होइन अल्लाह
दुःख भन्ने कुरा सबलाई हुन्छ होइन, अब दुःख नहुने कसलाई छ, दुःख पछि नै सुख हुन्छ, जसले चाहिँ धेरै दुःख पाए हुन्छ, जो चाहिँ एकदम दुःखको घडीबाट गुज्रिया हुन्छ नि, उसले चाहिँ एकदम राम्रो मिहिनेत गर्छ कि जिन्दगीमा, जो चाहिँ अब सुक्खै सुक्खमा हुर्किया छ उसलाई कमी, मान्छेले चाहिँ म के भन्छु भने मान्छेले चाहिँ कमी हुनुपर्छ क्या, कमीको एहसास हुनुपर्छ होइन, केही कुरा सबै कुराको कमी हुनुपर्छ होइन, त्यो भयो भने चाहिँ त्यो मान्छेले धेरै के भन्छ प्रगति गर्छ होइन, अब कमी नै छ, कमी चाहिँ हुनुपर्छ मान्छेमा होइन, अब कमी नै छैन सब पुगिरहेछ बाबामाले गरिदिइरहेछ भनेपछि उसले आफ्नो करियर त डुबाइहाल्छ क्या, उसले सब पुगिरहेछ मैले के गर्नु मलाई सब छ भन्ने सोच्छ होइन, अनि उसले त्यो हार्डवर्क गर्नेतिर लाग्दै लाग्दैन क्या, सब पुगिरहेछ भनेपछि हार्डवर्क त किन गर्नु र के को लागि गर्नु भन्ने टाइपको हुन्छ, त्यही भएर त बिग्रिन सक्ने सम्भावना धेरै हुन्छ, त्यही भएर म जति पनि बाबामा होइन प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँसँग प्रशस्त छ भने पनि आफ्नो छोराछोरीलाई चाहिँ कमीमा राखिदिनु क्या होइन, यो चाहियो भनेपछि तुरन्त फ्याटै नदिने क्या, तपाईँ नदिइहाल्ने क्या होइन, हुन्छ नि केही कुरा सोचेर विचारेर कोही दिन होल्ड गराएर है यस्तो यस्तो गऱ्यो मेरो बाबामाले म आफै आफ्नै दममा केही गर्छु अब भन्ने टाइपको सोचेर पनि त्यो मान्छे अघि बढोस् क्या, म चाहिँ त्यो भन्छु, त्यही होइन जिन्दगीमा तपाईँहरूले जति दुःख पाउनुहुन्छ जति ठक्क पाउनुहुन्छ नि तपाईँको मेन्टल्ली होइन फिजिकल्ली चाहिँ त्यति नै मजबुत हुन्छ क्या, जसले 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 धेरै दुःख पाइरहेछ उसको चाहिँ मेन्टली उति फिट हुन्छ जस्तो लाग्छ, मैले दुःख पाएन म चाहिँ हल्का कमी भयो बल्ल अहिले बुझ्दैछु जस्तो फिल हुन्छ होइन, अब बेलैमा दुःख पाउनुपर्छ कि त्यही भएर होइन 15-16 वर्षको उमेरबाट दुःख पाउनु थाल्यो भने चाहिँ 25 वर्ष उमेरसम्म एकदम धेरै प्रगति गर्छ, यति नै होइन अब धेरै त के बोल्नु र बोलेर पनि के नै हुने छ र यहाँ होइन, अब त्यही हो बाँच्नुपर्छ होइन एकदम खुसी मन साथ बाँच्नुपर्छ क्या होइन, एकदम खुसी साफ मन लिएर बाँच्नुपर्छ, त्यही हो जिन्दगीमा अरू मरिलाने त के नै छ र खुसी हुने बस्ने फ्यामिलीलाई फ्यामिलीको बारेमा सोच्ने आफ्नो बारेमा सोच्ने आफ्नो फ्युचर बारेमा सोच्ने छोडेर जानेको बारेमा चाहिँ कहिले पनि नसोच्ने सबभन्दा ठुलो कुरा यो चाहिँ मान्छेमा विकास हुनुपर्छ, जसले चाहिँ आफूलाई बाल दिइराखेन उसकै लागि होइन अब एकदम तडपिया छ त्यो चाहिँ होइन क्या मुभ अन हुन सक्नुहोस् टाइम लाग्ला तर असम्भव पनि त छैन नि होइन सकिन्छ, एक दिन नसकेला दुई दिन नसकेला तिन दिन नसकेला एक महिना नसकेला दुई महिना नसकेला तर तिन महिना पछि आएर तपाईँ बिस्तारै बिस्तारै आफ्नो फर्ममा आउनुहुन्छ क्या होइन, ऊ बिना पनि आफ्नो जसले त्यो हरकत देखाउँछ सुसाइड एटेम्प गर्ने जस्तो सोच राख्छ त्यो चाहिँ त्यो पागलपन होइन, ऊ बिना पनि त तपाईँहरू केही हो नि होइन, के सबै तपाईँको लागि सब सब ऊ नै हो त होइन नि होइन, त्यही भएर यो एउटा कुरा ओके होइन आजको लागि यो भिडियो यहीँसम्म भिडियो अन्त्य गरिदिन्छु होइन टक्कसँग, अब त्यही हो चिल्ड हुनुहोस् बस्नुहोस् हाँस्नुहोस् रमाउनुहोस् होइन, खुसी छु भनेर एकदम एक्साइटेड पनि नहुनुहोस्, दुःखी छु भयो मलाई दुःख पऱ्यो भनेर एकदम दुःखी पनि नभन्नुहोस्, किनभने यो समय पनि बितेर जानेछ, एकदम दुःख हुँदा पनि यही सम्झनुहोस् कि यो समय पनि बितेर जानेछ भाव यो समय पनि केही छिनको लागि हो भन्ने फिल गर्नु, अनि एकदम खुसी हुँदा पनि यो समय पनि नै बितेर जाने हो भनेर सम्झेर ठिक लिमिटमा है कन्ट्रोलमा, दुःख पनि कन्ट्रोलमा हुने सुख पनि कन्ट्रोलमा हुने, ओके ओके गाइस बाई बाई हेभ अ नाइस डे।